समीर भट्ट बन्दै ग्लोबल सुपरस्टार चलचित्र बलिदान विश्वव्यापी प्रदर्शन हुने। नमस्कार दर्शक महानुभावहरू, आज हामी चलचित्र बलिदानको बारेमा विशेष जानकारी गराउँछु। सँगै के समीर भट्ट ग्लोबल सुपरस्टार बन्लान् त यो विषयमा पनि तपाईलाई विशेष जानकारी गराउने छु। पूरा भिडियोलाई हेर्नुहोला। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। हाम्रा नियमित भिडियो तपाईलाई कस्ता लागिरहेका छन् आफ्नो प्रतिक्रिया पनि तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। भिडियोलाई ढिला नगरिकन सुरुवात गरौं। नेपाली चलचित्र क्षेत्रमा उदाउँदा अभिनेता समीर भट्टले आफ्नो दोस्रो चलचित्र बलिदान मार्फत अन्तर्राष्ट्रिय स्तरमा ठूलो कदम चालेका छन्। निर्माता तथा निर्देशक सन्तोष सुनको निर्देशनमा बनेको यो चलचित्र आगामी वर्षको फूलपाती असोज 13 गते प्रदर्शन हुने भएको छ। समीरको पहिलो चलचित्र बालगाउँले नेपाली बक्स अफिसमा 25 करोड भन्दा माथिको व्यापार गर्दै उल्लेख्य सफलता हासिल पारेको थियो। अब बलिदानले नेपाली चलचित्र क्षेत्रलाई नयाँ उचाइमा पुर्याउने अपेक्षा गरिएको छ। नेपाली चलचित्र इतिहासमै पहिलो पटक बलिदान विश्वभर रिलिज हुने भएको छ। भारतमा 4वटा भाषा, अन्तर्राष्ट्रिय बजारमा अंग्रेजी भाषामा पनि प्रदर्शन हुने भएको छ। हाल चलचित्रको डबिङको काम धमाधम चलिरहेको छ। विश्वका चर्चित ओटीटी प्लेटफर्म नेटफ्लिक्स र अमेजन प्राइमले पनि चलचित्र बलिदानलाई खरिद गर्ने चासो देखाएका छन्। यदि यो सम्झौता सफल भयो भने चलचित्र बलिदान नेपाली चलचित्र उद्योगकै पहिलो चलचित्र बन्नेछ जुन विश्व स्तरीय प्लेटफर्ममा उपलब्ध रहने भएको छ। विशेष गरी क्लाइमेक्स दृश्यका लागि बुढाचुपा मैदानमा 42 फिट अग्लो काली माताको मूर्ति निर्माण गरिएको थियो, जसले निकै नै चर्चा बटुलेको छ। समीर भट्टको चलचित्र बलिदान विश्वव्यापी रिलिज भयो भने उनी पहिलो अभिनेता बन्नेछन् जसले नेपाली चलचित्रलाई अन्तर्राष्ट्रिय स्तरमा व्यापक रूपमा प्रकाशित गर्ने भएका छन्। नेपाली चलचित्र उद्योगलाई पहिलो पटक नेपाली चलचित्र बलिदानले विश्वव्यापी रूपमा पुर्याउने भएको छ। आदरणीय महानुभावहरू, अभिनेता समीर भट्ट यदि चलचित्र बलिदान विश्वव्यापी रिलिज भयो भने, यदि यो चलचित्र सफल भयो भने ग्लोबल सुपरस्टार हुनबाट कसैले पनि रोक्नै छैन। अब हेर्न बाँकी छ चलचित्र बलिदान असोज 13 गते प्रदर्शन हुने भएको छ। यो चलचित्रले कतिको सफलता हासिल पार्नेछ, यो चलचित्र कस्तो बन्नेछ, यो भने असोज 13 गते नै थाहा हुने भएको छ। तपाईहरु चलचित्र बलिदानलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ, समीर भट्टको फ्यान हुनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई लाइक कमेन्ट शेयर गर्नुहोला। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। हाम्रा नियमित भिडियो लिएर आउने छु। अहिलेलाई पनि छुटिन्छु। नमस्कार।